नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल कार्तिक 1 गते मंगलबार, ईस्वीसम्म 2022 अक्टोबर 18 तारिक। यसै गरी आज कार्तिक कृष्ण अष्टमी तिथि पनि परेको छ। दर्शकबिन सदा जस्तै आज पनि देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर। पछिल्लो क्रममा परेको अविरल वर्षाले सबैभन्दा असर पारेको कालीकोटको अहिलेको अवस्था के कस्तो रहेको छ त यो बारेमा जानकारी। भाइटिकाको उत्तम सायद कार्तिक 10 गते बिहान 11:37 मा सत्यमोहन जोशीको निधनको शोकमा आज सार्वजनिक बिदा दिँदै निर्वाचनको मिति नजिकैसँगै आयोगले कडाई गर्न थालेको छ। अहिलेसम्म आयोगले के कस्ता नियम बनाएको छ त यो बारेमा जानकारी। आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी सँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। पहिरोले कालीकोटका 51 बस्ती जोखिममा, राहत माग्दै 6000 भन्दा बढी निवेदन। भाइटिकाको उत्तम सायद कार्तिक 10 गते बिहान 11:37 मा सत्यमोहन जोशीको निधनको शोकमा आज सार्वजनिक बिदा। निर्वाचन आयोगले गलत सूचना रोक्न फेसबुकसँग सहकार्य गर्ने। कार्तिक 18 गते अघि चुनाव प्रचार प्रसार गरे उम्मेदवारी खारेज गर्ने आयोगको चेतावनी। चुनावी प्रचारका लागि टाँसिएका ब्यानर हटाउन निर्देशन। काङ्ग्रेसबाटै 4 जना प्रधानमन्त्रीको दावेदार। प्रहरी सरकार र जनता बीच नजिकको साथीको सम्बन्ध भएको प्रधानमन्त्री देउवाको भनाई। काङ्ग्रेस घोषणा पत्रको आवरण राखेर एमाले महासचिवको चुनाव प्रचार गरिँदै। काङ्ग्रेसका विद्रोही उम्मेदवारले कार्तिक 4 गते भित्र आफ्नो उम्मेदवारी निष्क्रिय पार्नुपर्ने। ओलीका अगाडि देउवा भेलुबाजी जस्तै भएको महेश बस्नेतको टिप्पणी। एमाले ठुला गफ गर्ने तर सिनको नभास्ने प्रकाश शरण महतको भनाई। जनकपुर विमानस्थलमा विमलेन्द्र निधिलाई अनिल झाले गरे स्वागत। फरेन्सिक विज्ञ झिकाएर रोशनी र शरदको शव पोस्टमार्टम गरिने। कैलालीमा नक्कली लाल पूर्जा बाँडेर 16 लाख ठगेको आरोपमा 1 जना पक्राउ र सर्लाहीमा बस पल्टिँदा 23 जना घाइते। अब सुन्नुहोस् पुरा समाचार। देशभर निर्वाचनको माहौल सुरु हुँदा कालीकोटमा भने पहिरोको चिन्ता सकिएको छैन। वर्षा रोकिए पनि कालीकोटका थुप्रै बस्तीहरू पहिरोको जोखिममा रहेका छन्। चाडबाडका बीच कतिपय गाउँका बासिन्दाहरू सार्वजनिक भवन र खुल्ला चौरमा रात कटाइरहेका छन्। दशैंपछि मात्रै 6000 भन्दा धेरै पीडितहरूले राहतको माग गरिरहेका छन्। असोज 19 गते सुरु भएको वर्षाले सबैभन्दा बढी क्षति कालीकोटमा नै भएको जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी रामहरि शर्माले जानकारी दिएका छन्। वर्षापछि को पहिरोले मानवीय क्षति पनि कालीकोटमा धेरै भएको छ। यहाँको तिला गुफा नगरपालिकामा मात्र 19 जनाले ज्यान गुमाए भने जिल्लाका अन्य ठाउँमा 5 जनाको ज्यान गएको छ। हालसम्म 7 जनाको शव भेटिए पनि 16 जना अझै बेपत्ता रहेका छन्। यहाँका 9वटा स्थानीय तहमा गरी 590 घर पूर्ण रूपले भत्किएका छन्। 742 घर आंशिक रूपमा भत्किएका छन् भने 713 घर उच्च जोखिममा रहेका छन्। पहिरोले कर्णाली राजमार्ग र कर्णाली करिडोर सहित जिल्लाका स्थानीय तहमा खनिएका 63वटा ग्रामीण सडकमा क्षति पुगेको छ। कर्णाली राजमार्ग अवरुद्ध हुँदा एक साता लगाएर दैलेख सदरमुकाम हुँदै साइखोला मिसिने मध्यपहाडी लोकमार्गको वैकल्पिक बाटोबाट कालीकोटको पिलीसम्म सडक सञ्चालनमा आए पनि कर्णाली करिडोर पुरै अवरुद्ध रहेको छ। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिले यसपटकको भाइटिकाको उत्तम सायद बारे जानकारी दिएको छ। तिहारको भाइटिकाको उत्तम सायद कार्तिक 10 गते बिहीबार बिहान 11:37 मा रहेको समितिले जानकारी दिएको छ। नेपालका लागि यो समय उपयुक्त रहेको हिजो सोमबार जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। भारत, अमेरिका, बेलायत लगायतका देशमा फरक समयमा उत्तम सायद रहेको छ। सरकारले शताब्दी पुरुष सत्यमोहन जोशीको निधनको शोकमा कार्तिक 1 गते सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले हिजो सोमबार एक विज्ञप्ति जारी गरी कार्तिक 1 गते यानी आज मंगलबार देशभर सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी दिएका हुन्। शताब्दी पुरुष जोशीको 103 वर्षको उमेरमा आइतबार बिहान निधन भएको थियो। उनको निधनको शोकमा देशभरका सरकारी कार्यालय, सार्वजनिक संघ संस्था र विदेश स्थित कूटनीतिक नियोगमा राष्ट्रिय झण्डा झुकाउने निर्णय भएको पोखरेलले जानकारी दिएका छन्। आइतबार जोशीलाई श्रद्धाञ्जली अर्पण गर्न जाँदा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले जोशीको निधनको शोकमा 1 दिन सार्वजनिक बिदा दिने घोषणा गरेका थिए।
निर्वाचन आयोगले 4 मक्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका क्रममा गलत सूचना र अभिव्यक्तिलाई निरुत्साहित गर्न सामाजिक सञ्जाल फेसबुकसँग सहकार्य गर्ने भएको छ। आयोगले आइतबार फेसबुकको दक्षिण एसिया हेर्ने ब्युरोका अधिकारीहरूसँग छलफल गरेको छ। आइतबार फेसबुकको दक्षिण एसिया कार्यालयको नीतिगत मामिला हेर्ने प्रमुख सहितको टोली नेपाल आएको थियो। उनीहरूले निर्वाचन आयोगका पदाधिकारी र सूचना प्रविधि हेर्ने विज्ञ टोलीसँग छलफल गरेको थियो। त्यसक्रममा फेसबुकले राजनीतिक दलका प्रतिनिधिहरूलाई निर्वाचन सामग्रीको प्रचार प्रसार तथा मिथ्या सूचना नियन्त्रण बारे भर्चुअल कार्यशाला आयोजना समेत गरेको आयोगका अधिकारीहरूले जानकारी दिएका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले फेसबुकसँग 3 वटा विषयमा सहकार्य हुने बताएका छन्। निष्पक्ष र सन्तुलित रूपमा निर्वाचन गर्न सामाजिक सञ्जालमा हुन सक्ने बाधा व्यवधान र तिनलाई हटाउने उपायबारे छलफल भएको थपलियाले जानकारी दिएका छन्। हाम्रो प्रस्तावमा उहाँहरू सकारात्मक हुनुहुन्छ। उनले फेसबुकसँगको सहकार्यले झुटा विवरण प्रचार प्रसार र अफवाह नियन्त्रणमा सघाउ पुग्ने अपेक्षा राखिएको बताएका छन्। यसैगरी निर्वाचन आयोगले निर्वाचन आचार संहिता विपरीत कार्तिक 18 गते भन्दा अघि निर्वाचन प्रचार प्रसार गरेको भेटिए त्यस्ता उम्मेद्वारको मनोनयन नै खारेज गर्न सक्ने सम्मको चेतावनी दिएको छ। कतिपय उम्मेद्वारहरूबाट आचार संहिता उल्लङ्घनका दर्जनौं उजुरी परेको भन्दै त्यस्ता उजुरीमाथि सूक्ष्म अध्ययन गरिरहेको पनि आयोगको भनाइरहेको छ। त्यस्ता उजुरीमाथि पहिलो पटक स्पष्टीकरणको मौका दिने र पुनः दोहोरिए मनोनयन नै खारेज गर्न सक्ने तर्फ आयोगले सतर्क गराएको छ। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले एक भिडियो सन्देश मार्फत कार्तिक 18 गते भन्दा अघि आमसभा गोष्ठी सेमिनार लगायतका कुनै पनि निर्वाचन प्रचार प्रसार गर्न नपाइने निर्वाचन आचार संहितामा स्पष्ट व्यवस्था रहेको बताएका छन्। राजनीतिक दलका प्रतिनिधि समेतको सहभागितामा बनेको निर्वाचन आचार संहिताले निर्वाचन हुने दिन भन्दा 17 दिन अगावै अर्थात् कार्तिक 18 बाट मात्रै निर्वाचन प्रचार प्रसार गर्न पाइन्छ भनेको छ। आयुक्त भण्डारीले भनेका छन् त्यो भन्दा अगाडि निर्वाचन प्रचार प्रसार गर्ने क्रियाकलापहरू गर्न पाइँदैन भन्ने कुरा दलहरूलाई पनि राम्रोसँग जानकारी भएको बताएका छन्। निर्वाचन आयोगले निर्वाचन प्रचार प्रसारका लागि टाँगिएका ब्यानरहरू तत्काल हटाउने निर्देशन दिन प्रमुख जिल्ला अधिकारीहरूलाई आग्रह गरेको छ। हिजो सोमबार देशभरका प्रमुख जिल्ला अधिकारीहरूसँग गृह मन्त्रालयमा भएको भर्चुअल बैठक मार्फत निर्वाचन आयोगका सचिव गोकर्ण मणि दुवाडीले यस्तो निर्देशन दिएका हुन्। उनले उम्मेद्वारहरूले विभिन्न स्थानमा ब्यानर टाँगेर प्रचार प्रसार गरिरहेको जानकारी आएको भन्दै त्यस्तो कार्य नगर्न अनुरोध समेत गरेका छन्। उनले ब्यानरको दुरुपयोग भइरहेकाले सम्बन्धित उम्मेद्वारहरूलाई ब्यानर हटाउन निर्देशन दिन प्रमुख जिल्ला अधिकारीहरूलाई आग्रह गरेका छन्। नेपाली कांग्रेसले निर्वाचनको परिणामपछि मात्र प्रधानमन्त्रीको टुङ्गो लगाउने भएको छ। एमाले आगामी प्रधानमन्त्रीका रूपमा अध्यक्ष केपी शर्मा ओलीलाई अघि सारेको छ। कांग्रेसमा भने रामचन्द्र पौडेल, शेखर कोइराला, शशाङ्क कोइराला, गगन थापा सहितका नेताहरूले आगामी निर्वाचनपछि प्रधानमन्त्री बन्ने आकांक्षा देखाइरहेका छन्। कांग्रेसले प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा कसैलाई अघि सारेको छैन। हिजो सोमबार कांग्रेसले गरेको पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर प्रकाश शरण महतलाई सञ्चारकर्मीले कांग्रेसबाट आगामी प्रधानमन्त्री बारे प्रश्न गरेका थिए। जवाफमा महतले प्रधानमन्त्रीको टुङ्गो निर्वाचनपछि गठन हुने संसदीय दलपछि लाग्ने बताएका छन्। अहिले कांग्रेसमा बोल्न छुट भएकाले नेताहरूले आफूलाई आगामी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा प्रस्तुत गरिरहेको पनि उनको भनाइरहेको छ। हाम्रो पार्टीमा बोल्ने अधिकार छ, त्यही भएर बोलेको हो। पहिला निर्वाचन जाउँ, जितेर संसद पुगौँ र संसदीय दलको नेता बने भइहाल्यो, त्यसपछि प्रधानमन्त्री खोज्ने हो। अहिले समय आएको छैन। अहिले 91 सिटमा सबै जित्ने र गठबन्धन जिताउन लागौँ, त्यसपछि प्रधानमन्त्रीतिर लागौँला उनले भने। उनले आगामी निर्वाचनपछि कांग्रेसकै नेतृत्वमा सरकार बन्ने पनि दाबी गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल प्रहरीले सरकार र जनताबीच नजिकको साथीका रूपमा भूमिका खेलेको बताएका छन्। 67औं प्रहरी दिवसका अवसरमा प्रहरी प्रधान कार्यालय नक्सलमा आयोजित समारोहलाई सम्बोधन गर्दै देउवाले भने जनतालाई सरकारसँग जोड्ने काम प्रहरीले गरिरहेको छ। उनले शान्ति, सुरक्षा, विकास, निर्माणका लागि अपरिहार्य तत्त्व भएको बताउँदै यसमा प्रहरीले आफूलाई अब्बल साबित गराएको छ। जुनसुकै बेला आपद विपद पर्दा पनि जनताले सुरुमा प्रहरीलाई नै सम्झने बताउँदै उनले यसलाई सबल र सुदृढ बनाउँदै जाने पनि बताएका छन्। सुरक्षा र न्यायप्रति जनतालाई अनुभूति दिलाउने सन्दर्भमा प्रहरीले सबैको आशा, विश्वास र भरोसाको केन्द्र भएको बताउँदै देउवाले प्रहरीले आफ्नो कार्य सम्पादनबाट देशभित्र नभई बाहिर पनि प्रशंसा कमाएको बताएका छन्। उनले भने संयुक्त राष्ट्र संघीय शान्ति मिसनमा सहभागी भएर प्रहरीले गरेको काम प्रशंसनीय रहेको छ। प्रहरीको आधुनिकीकरण र सुदृढीकरणलाई सरकारले प्राथमिकता दिएको पनि बताएका छन्।
4 मक्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको रन्कोले तातिएका उम्मेद्वारका सामाजिक सञ्जाल प्रचार सामग्रीले भरिएका छन्। आफ्नो पक्षमा मत तान्न उनीहरूले सकेसम्म आकर्षक नारा दिने र नयाँ नारा खोजेर प्रचार गरिरहेका छन्। 28 असोजमा एमाले महासचिव शंकर पोखरेलले आफ्नो फेसबुकमा एउटा प्रचार सामग्री पोस्ट गरे जसमा लेखिएको छ, समृद्ध नेपाल सुखी नेपाली परिवर्तन सम्भव छ हाम्रै पालामा। चुनावी नारासँगै विकास र समृद्धि झल्काउने तस्बिरमा पोखरेलको तस्बिर पनि टाँसिएको छ। तर यो तस्बिर 2074 को नेपाली कांग्रेसको चुनावी घोषणा पत्रको आवरण पृष्ठबाट लिएको छ। पोखरेलका स्वकीय सचिव सरोज रेग्मीका अनुसार चुनाव प्रचारका लागि टिम बनेको छ र त्यही टिमले पोखरेलको प्रचार सामग्री बनाउने र सामाजिक सञ्जालमा पोस्ट गर्ने काम गरिरहेको छ। एउटा टिम छ हाम्रो, त्यसैले प्रचार सामग्री बनाइरहेको छ। हाम्रो प्रचार सामग्री कांग्रेसको घोषणा पत्रको फोटोसँग मिलेको संयोग हुन सक्छ। टिमलाई थाहा नभएर कांग्रेसको जस्तै भएको हुन सक्ने पनि उनले बताएका छन्। दाङ 2 बाट उम्मेद्वार बनेका पोखरेलसँग माओवादी केन्द्रकी रेखा शर्मा प्रतिस्पर्धामा रहेकी छिन्। दाङ 3 बाट एमाले उम्मेद्वार बनेकी कोमल ओली पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्रचार सामग्रीबाट प्रभावित बनेकी छिन्। अति नै भयो महँगीको मार, चाहिने नै भयो एमालेको सरकार लेखिएको ओलीको प्रचार सामग्री सन् 2014 को चुनावमा मोदीले गरेको प्रचार सामग्रीबाट प्रभावित देखिएको छ। ओलीले 28 असोजमा आफ्नो ट्विटरमा मोदीको चुनावी नारा सवार गरेर प्रचार सामग्री पोस्ट गरेकी थिइन्। सन् 2014 को चुनावमा नरेन्द्र मोदीले बहुत हुई देश में महंगाई की मार, अब की बार मोदी सरकार भन्ने नारा दिएका थिए। उम्मेद्वार ओलीले भने आफूले मोदीको प्रचार नगरेको बताएकी छिन्। नेपाली कांग्रेसका विद्रोही उम्मेद्वारले कार्तिक 4 गते भित्र आफ्नो उम्मेदवारी निष्क्रिय पार्नुपर्ने भएको छ। गठबन्धन दलका आधिकारिक उम्मेद्वार विरुद्ध विद्रोही उम्मेदवारी दिए असोज 26 गते बिहान 10 बजेदेखि अपराह्न 1 बजे भित्र आफ्नो उम्मेदवारी फिर्ता नलिएकाहरूलाई पार्टीले उक्त समय दिएको हो। उम्मेदवारी फिर्ता नलिएका त्यस्ता विद्रोही उम्मेदवार तथा तिनका प्रस्तावक र समर्थकलाई नेपाली कांग्रेसको विधान 2017 संशोधन सहित बमोजिम नेपाली कांग्रेसको सदस्यता समेत नरहने गरी 5 वर्षको लागि निष्कासन गरिएकोमा उम्मेदवारी निष्क्रिय पारेमा आवश्यक प्रक्रिया पुरै फुकुवा गर्ने सोमबार एक विज्ञप्ति जारी गरी जनाइएको छ। आगामी मक्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य पदको निर्वाचनमा गठबन्धन दलहरू बीच सहमति भई बनेका नेपाली कांग्रेसका आधिकारिक उम्मेद्वार एवं गठबन्धन दल बीच सहमति नभई बनेका गठबन्धन दलका आधिकारिक उम्मेद्वार विरुद्ध विद्रोही बनेकालाई कार्तिक 4 गते भित्र सार्वजनिक रूपमा वक्तव्य प्रकाशित गरी आफ्नो उम्मेदवारी निष्क्रिय गराउनु पर्ने भएको छ। नेकपा एमालेका नेता तथा भक्तपुर 1 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार महेश बस्नेतले प्रधानमन्त्रीको रूपमा अध्यक्ष केपी शर्मा ओलीसँग कांग्रेस सभापति शेरबहादुर देउवाको तुलना हुनै नसक्ने बताएका छन्। निर्वाचनलाई केन्द्रित रहेर रफत सञ्चार क्लब भक्तपुरद्वारा आयोजित सञ्चारकर्मी संघको अन्तर्क्रिया कार्यक्रममा बोल्दै सत्ता गठबन्धनले भावी प्रधानमन्त्री तोक्न नसकेको भन्दै आलोचना गरेका छन्। अहिले राष्ट्रिय राजनीतिमा कुन पार्टीलाई सरकारमा ल्याउने र कस्तो सरकार बनाउने भन्ने तहदेखिको छलफल भइरहेको पाइएको छ। हामीले केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेका छौं, तर गठबन्धनले अबको भावी प्रधानमन्त्री को भनेर अहिलेसम्म अगाडि बढाउन सकेको छैन। अब शेरबहादुर देउवा नै भावी प्रधानमन्त्री होलान् भनेर मान्छेले अनुमान गर्न थालेका छन्। उनले भने कतिपय टिकटकमा तथा हास्य क्षेत्रका साथीहरूले ओलीको अगाडि देउवा भेलुबाजे जस्तै हुनसम्म भन्न थालेका छन्। टिकटकमा अहिले चर्चित पात्र भेलुबाजे छन् नि। उनले देउवालाई लक्षित गरेर भेलुबाजे जस्तो प्रधानमन्त्री कहिलेसम्म थेग्ने भनेर प्रश्न गरे। ओली नेतृत्वको सरकारले प्रत्येक दिन विकास निर्माणको योजना शिलान्यास हुने गरेको उनले बताएका छन्। निर्वाचनको दौरानमा सबै उम्मेद्वारहरूले मिठा मिठा सपना र योजनाहरू बाँड्छन्, तर त्यो प्रतिबद्धता पूरा कति भए कि भएनन् भनेर जनताले मूल्याङ्कन गर्ने पनि उनको भनाइ रहेको थियो। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधि जनकपुर धाम आएपछि विमानस्थलमै पुगेर लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता अनिल झाले स्वागत गरेका छन्। लोसपा नेता झाले धनुषा क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिएका हुन्। सत्ता गठबन्धनको तर्फबाट उनी उम्मेद्वार बनेकाले विमानस्थलमै पुगेर नेता निधिको स्वागत गरेका छन्। उम्मेद्वार झासँगै निधिको स्वागतका लागि लोसपा र कांग्रेस नेता विमानस्थल पुगेका थिए। धनुषा 3 नेता निधिको चुनावी क्षेत्र रहेको छ, तर उनी समानुपातिकमा गएका छन्। 2074
2072 को चुनावमा निधिलाई लोसपाकै राजेन्द्र महतोले पराजित गरेका थिए। तर यो निर्वाचनमा निधिले लोसपाकै झाका लागि भोट माग्ने परिस्थिति बनेको छ। लोसपा सत्ता गठबन्धनमा पुगेपछि झा धनुषा 3बाट उम्मेद्वार बने। सत्ता गठबन्धनमा रहेका नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल लोसपा नेता झाको क्षेत्रबाट उम्मेदवारी दिएका छन्। सोही कारण झालाई आफ्नो क्षेत्र छोडेर धनुषा आउनु परेको छ। धनुषामा निधिको राम्रो पकड रहेको छ, त्यसैले चुनावमा उनको भूमिका महत्त्वपूर्ण हुनेछ। निधि सत्ता गठबन्धनका उम्मेद्वार जिताउनकै लागि जनकपुर धाम आएको बुझिएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले काठमाडौँ क्षेत्र नम्बर 1 मा कम्युनिस्टको किल्ला आफूले भत्काएको दाबी गरेका छन्। काठमाडौँ 1 मा कांग्रेसबाट प्रतिनिधि सभा सदस्य रहेका सिंहले आफ्नो चुनावी प्रतिबद्धता सार्वजनिक गर्दै भनेका छन् 2048 देखि संविधान कम्युनिस्ट दल विजयी भएका थिए। 2064 देखि कांग्रेसले विजय हासिल गर्न सुरु गरेको हो। मतदाताकै विश्वासका कारणले आफू यो क्षेत्रमा चौथो पटक उम्मेद्वार बनेको उनले सुनाएका छन्। चुनिएर गए पनि जनताले दिएको म्याग्नेटलाई इमानदारीतापूर्वक भूमिका निर्वाह गरेको भन्दै उनले भने यहाँका नागरिकले अपेक्षा गरेका र गर्न सकिने कार्य गरेका कारणले पटक पटक विजयी हुँदै आएको पनि उनले बताएका छन्। काठमाडौँ 1 बाट निर्वाचित हुनेहरू राज्य सञ्चालनका लागि उच्च पदमा पुगेको पनि उनले बताएका छन्। बलात्कार आरोपी क्रिकेटर सन्दीप लामिछानेले सरकारी वकिलको रोबरमा प्रहरी समक्ष इन्कारी बयान दिएका छन्। प्रहरी विरुद्ध गौशालाले हालै लिएको बयानमा उनले बलात्कारको अभियोग अस्वीकार गरेका छन्। तर घटना भएको भनिएको दिन जाहेरीमा उल्लेखित स्थानमा आफू पुगेको उनको बयान रहेको छ। स्रोतका अनुसार पीडित भनिएकी किशोरीसँग 5 भदौमा घुम्न गएको पनि उनले स्वीकार गरेका छन्। प्रहरीले नगरकोटमा बसेको भनिएको भ्याली भ्यू रिसोर्ट र पिङ्गला स्थानस्थित होटल काठमाडौँ इनको क्लोज सर्किट सीसी क्यामेराको फुटेज उनलाई देखाएको थियो। त्यसक्रममा सन्दीपले फुटेजमा देखिएको व्यक्ति आफै भए पनि जाहेरवालाकै अनुरोधमा त्यहाँ गएको बताएका छन्। उनले नगरकोटबाट फर्किएर आउँदा अबेर भएपछि जाहेरवालाले नै होटलमा बसौँ भनेको उल्लेख गरेका छन्। उनले नै होटलमा बसौँ भनेपछि बसेको हो, नत्र त्यहाँ बस्ने नियत थिएन। लामिछानेले भनेका छन् छुट्टा छुट्टै कोठा बुक गर्न खोजे पनि त्यस दिन खाली नभएपछि कोठा नम्बर 305 मै बस्नु परेको थियो। अनुसन्धानका क्रममा प्रहरीले सङ्कलन गरेको सीसीटीभी फुटेजमा पनि लामिछाने र ती किशोरी राति 11:55 तिर कोठामा गएको देखिएको एक अधिकृतले बताएका छन्। पीडितले 21 भदौमा दिएको जाहेरी अनुसार त्यही राति लामिछानेले उनलाई पटक पटक जबरजस्ती करणी गरेका थिए। पीडितले जाहेरी दिए लगतै प्रहरीले उनको स्वास्थ्य परीक्षण गराएर अनुसन्धान थालेको थियो। उनले भनेको स्थानमा दुवैजना गएको प्रमाण फेला परेपछि प्रहरीले जाहेरी दर्ता गराएर अनुसन्धान थालेको थियो। भैरवा स्थित बाल सुधार गृहमा राखिएका 5 जना किशोर हिजो सोमबार बिहानदेखि फरार भएका छन्। बाल सुधार गृहका अनुसार फरार हुनेमा नवलपरासीका 3 जना, रूपन्देही र कपिल वस्तुका 1-1 जना किशोर रहेका छन्। भागेका मध्ये 3 जना जबरजस्ती करणी, 1 जना चोरी र 1 जना लागु औषध मुद्दामा अभियोग प्रमाणित भई सुधार गृहमा राखिएका थिए। उनीहरू सुधार गृहमा रहेको भान्साको झ्यालको डन्डी काटेर भागेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका डीएसपी तथा प्रहरी प्रवक्ता श्यामु अर्यालले प्रहरी टोली परिचालन गरी भागेकाहरूको खोजी कार्य भइरहेको बताएका छन्। हामीले खोजी कार्य जारी राखेका छौं उनले भने। सम्भावित स्थानहरूमा खोजी भइरहेको छ। 5 वर्ष अघि निर्माण भएको लुम्बिनी प्रदेश स्तरीय बाल सुधार गृहको सुरक्षाका लागि प्रहरी नायब निरीक्षकको नेतृत्वमा 10 जना प्रहरीको दरबन्दी रहेको छ। यस घटनाको विषयलाई लिएर सुरक्षा कर्मीको भूमिकाको बारेमा पनि अनुसन्धान भइरहेको प्रहरी स्रोतले जानकारी दिएको छ। उक्त सुधार गृहमा केही महिना अघि सर्च गरिँदा सुधार गृहभित्र बाल बिज्याइको अभियोगमा कसुर लागेकाले लागु औषधको प्रयोग गर्ने र प्रतिबन्धित मोबाइल समेत साथमा रहेको खुलासा भएको थियो। अवैध पटका प्रहरीद्वारा नियन्त्रणमा लिई नष्ट गरिएको छ। हिजो सोमबार जिल्ला प्रहरी कार्यालयले तिहारका लागि ल्याइएको पटका राजापुर बर्दियाबाट खटिएको प्रहरी टोलीले बर्दियाको राजापुर नगरपालिका विशाल बजार स्थित कोठा भाडामा लिएर बस्ने मेराजुद्दिन अन्सारीले भारतबाट लुकाई सिपाई ल्याएको अन्दाजी मूल्य रु 1,20,000 बराबरको 10 बोरा विभिन्न प्रकारका पटका उनकै कोठाबाट बरामद गरेको थियो। इलाका प्रशासन कार्यालयका प्रमुख सुनिल दत्त, वडा नम्बर 4 का वडा अध्यक्ष विदुर पोखरेल, राजापुर भन्सार कार्यालय प्रमुख र त्यहाँ स्थितको पत्रकारको रोबरमा अवैध पटका नियन्त्रणमा लिई नष्ट गरिएको जिल्ला प्रहरी बर्दियाका प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर साईले जानकारी दिएका हुन्।
दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 दमार गाउँको जंगलमा हत्या गरी एकै ठाउँमा फालेको अवस्थामा फेला परेका किशोर किशोरीको शव पोस्टमार्टमका लागि फरेन्सिक विज्ञ झिकाइने भएको छ। तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा फरेन्सिक विज्ञ नरहेको हुँदा घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट सम्बन्धित विज्ञ बोलाइएको अस्पतालका प्रशासन हेर्ने रेशमी अधिकारीले जानकारी दिएका हुन्। प्रहरीले आग्रह गरे अनुसार 500 वटा चेक जाँच गर्न सक्ने उपकरण तथा सम्बन्धित क्षेत्रका विज्ञ प्रादेशिक अस्पतालमा नरहेकाले घोराईबाट बोलाइएको उनले जानकारी दिएका छन्। घटना अनुसन्धानका लागि आइतबारदेखि नै तुलसीपुरमा खटिएका जिल्ला प्रहरी प्रवक्ता डीएसपी राजन गौतमले चिकित्सकले सब पोस्टमार्टम गर्न नमानेपछि घोराईबाट बोलाउनु परेको बताएका छन्। तुलसीपुरका चिकित्सकले नमानेपछि पोस्टमार्टमका लागि सब घोराई पठाउने कि भनेर छलफल चलिरहेको भए पनि बेलुकी पाखा घोराईबाट सम्बन्धित क्षेत्रका विज्ञ बोलाएर तुलसीपुरमै पोस्टमार्टम गर्ने निर्णय भएको प्रवक्ता गौतमले जानकारी दिएका हुन्। दमार गाउँकी 15 वर्षीय रोशनी महतरा छेत्री र दङ्गी शरण गाउँपालिका वडा नम्बर 6 थप गाउँ घर भई दमार गाउँमा मामाको घरमा बस्दै आएका 14 वर्षीय शरद आचार्यको सब स्थानीय सामुदायिक वनको जंगलभित्र चिरोमा एकै ठाउँमा फालेर माटोले पुरेको अवस्थामा आइतबार दिउँसो फेला परेको थियो। कैलालीमा 16 लाख रुपियाँ ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। दार्चुलाको मारमा स्थायी घर भएर गोदावरी नगरपालिका 9 को खुटिया बस्ने 36 वर्षीय डम्बरबहादुर ठगुन्नालाई ठगी आरोपमा पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय मालाखेतीका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी रविन्द्र पाण्डेले पीडित पक्षले दिएको किटानी जायरीका आधारमा आइतबार राति ठगुन्नालाई खुटिया स्थित डेराबाट पक्राउ गरिएको जानकारी दिएका हुन्। उनका अनुसार ठगुन्नाले चुरे गाउँपालिका 5 को सिस्नेरी गोदावरी नगरपालिका र कञ्चनपुरको भीमदत्त नगरपालिकाका समेत गरेर 35 जनालाई ठगी गरेको उजुरी रहेको छ। ठगुन्नाले उनीहरूबाट 45,000 रुपियाँका दरले रकम लिएर कैलालीको गौरीगंगा नगरपालिकामा 1 कट्ठा एलानी जग्गा खरिद गरिदिएको भन्दै नक्कली लाल पूर्जा थमाएको पाइएको छ। भूमि आयोगमा आफ्नो पहुँच भएको बताउँदै रकम लिएर नक्कली लाल पूर्जा बाँडेपछि 15,75,000 रुपियाँ लिएर फरार भएका ठगुन्नालाई पीडित पक्षले स्थानीयले समातेपछि प्रहरीलाई बोलाएका थिए। सर्लाहीमा बस पल्टिँदा 23 जना घाइते भएका छन्। 2 जनाको अवस्था गम्भीर रहेको छ। ईश्वरपुर नगरपालिका 12 बाँकेमा हिजो बिहान 33 जना सवार रहेको बस अनियन्त्रित भएर पल्टिँदा 23 जना घाइते भएका हुन्। गम्भीर घाइते भएका बसका चालक दीपक बोहराकी 3 वर्षीय छोरी प्रिन्स र बसका परिचालक झापाको मेचीनगर नगरपालिका 7 का 21 वर्षीय प्रतिपुरीलाई उपचारका लागि झापा पठाइएको छ। अन्य घाइतेको गढीमाई अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। काँकडभिट्टाबाट भैरवातर्फ जाँदै गरेको 2378 नम्बरको बस अनियन्त्रित भएर हिजो बिहान 3 बजे पल्टिएको थियो। दुर्घटनामा घाइते भएका मध्ये 9 जना उपचारपछि घर फर्किसकेका छन्। चालकलाई भने नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जानकारी दिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।